वेलकम टु आवर युट्युब च्यानल नेपाली इन्ट्रान्स सिम्प्लिफाइड। धेरै समयपछि चाहिँ हाम्रो आइएस टियुले B.v.s.c and A.H को फर्म खुलाएको छ। त्यो भनेको भेटको फर्म चाहिँ खुलाएको छ। इन्ट्रान्स एक्जाम तपाईहरुको असोज 16 गते 2078 मा छ भने तपाईको यो अनलाइन फर्म सबमिसन चाहिँ तपाईको कहिले डेडलाइन कहिले हो त भन्दाखेरि असोज 9 गते हो। तपाईको एग्रिगेट ग्रेड चाहिँ C+ आउन पर्ने हुन्छ र जीपीए मा चाहिँ 2.4 हुन पर्ने हुन्छ। 2.4 भन्दा तल छ भने तपाईहरुले चाहिँ एन्ट्रान्स दिन पाउनु हुने छैन भेटनेरीको। भन्दाखेरि वेबसाइट चाहिँ तपाईको के छ त भन्दाखेरि entrance.iaas.edu.np मा जानुभयो भने चाहिँ तपाईहरुले भेटनेरीको अनलाइन फर्म भर्न सक्नुहुन्छ। फर्म फी चाहिँ तपाईहरुको 3500 छ र अकाउन्ट नम्बर हामीले तपाईलाई स्क्रिनमा डिस्प्ले गराइदिएका छौं। क्वेशन प्याटर्न कस्तो छ भन्दाखेरि तपाईको फुल मार्क्स चाहिँ 100 मार्क्सको छ। इंग्लिश तपाईलाई 15 मार्क्सको सोधिन्छ, म्याथ 15 मार्क्स, फिजिक्स 15, बोटनी 15, जुओलोजी 15, केमिस्ट्री 15 र जीके जनरल नलेज टाइप क्वेशन तपाईहरुलाई करेन्ट इस्युमा आधारित भएर सोधिन्छ, त्यो चाहिँ 5 मार्क्सको छ र एनिमल साइन्स रिलेटेड पनि तपाईहरुलाई क्वेशन सोधिन्छ, डिजिजहरु हैन त्यो कुराहरु तपाईले पढ्न पर्ने हुन्छ, त्यसको पनि 5 मार्क्स छ र टोटल सिट चाहिँ तपाईहरुको 50 छ र प्रवेश पत्र वितरण गर्ने दिन चाहिँ असोज 13 गते। प्रवेश पत्र कलर प्रिन्ट गर्नु होला र तपाईहरुको एक्जाम डेट चाहिँ कहिले छ त भन्दाखेरि असोज 16 गते छ र समय 11 बजेबाट 12:30 सम्म हुन्छ। रिजल्ट पब्लिकेसन डे तपाईहरुको भोलि हुन्छ। असोज 16 गते इन्ट्रान्स छ भने तपाईहरुको 17 गते चाहिँ रिजल्ट आउँछ। तपाईं इन्ट्रान्स.ias.edu.np मा गएर रजिस्टर गर्नुहोस्। त्यसपछि तपाईले बैंकको यसमा डिपोजिट गर्नु भनेर दिएको छ। त्यसपछि तपाईलाई दिएको छ यो सबै डिटेल पढ्नु होला। पहिला राम्रोसँग भनेको छ कि 800 KB भन्दा तपाईको जुन डकुमेन्टहरु अपलोड गर्नुहुन्छ, जुन फोटो खिचेर स्क्यान गरेर गर्नुहुन्छ, 800 KB भन्दा सानो हुनुपर्छ र साइज चाहिँ 18/24 भन्दा सानो, 600/600 भन्दा ठुलो हाइट र वाइड अनुसार। र डिटेलहरु सबै राम्रोसँग पढ्नु होला। भनेको छ कि यदि इरर आयो भने ब्याक नगर्नुहोस्। नेक्स्ट देखाएपछि सबै डकुमेन्टहरु रेडी पारेर राख्नुहोस्। म स्टेप बाइ स्टेप भन्दै जान्छु। फर्स्टमा तपाईले जुन फाइल सानो साइज गराउनु भनेको थियो त्यसको लागि चाहिँ फोटोकपीमा जानुहोस्। फोटोकपीमा गएर फाइलमा गएर ओपन गरेर फाइल खोल्नुहोस् होला। अनि त्यसपछि तपाईले इमेजमा गएर इमेज साइजमा इमेजाइज गर्न सक्नुहुन्छ। जुन चाहिँ 18/24 भन्दा सानो भनेको थियो मैले। त्यसमा गएर इमेज एडजस्ट गरेपछि तपाईले कन्फर्म गर्नुहोस्। कन्फर्म गरेपछि फाइलमा गएर फेरि पनि एक्सपोर्ट चाहिँ जेपीजीमा गर्नु होला। जेपीजीमा भनेको थियो र फाइल साइज हेर्न सक्नुहुन्छ। यहाँ यो क्वालिटी घटाएर बढाएर तपाईले आफ्नो चाहेको फाइल साइज जुन तपाईले 800 KB भन्दा सानो बनाउनुपर्छ त्यो ओके गर्नुहोस्। ओके गरेर सेभ गरेपछि त्यहाँ डाउनलोड हुन्छ आफै। त्यो डाउनलोड गरेको चाहिँ एक ठाउँमा राख्नु होला। जुन पछि कहाँ चाहिन्छ अब म भन्छु। अब डिपोजिट कन्ट्याक्ट नम्बर चाहिँ जुन चाहिँ तपाईले बैंकमा भाउचर भर्नुको थियो त्यसको भाउचरको नम्बर जुन तल फोन नम्बर लेखिन्छ त्यो दिनुस्। प्रोग्राम अफ कोर्स भेट नै हो र आफ्नो एप्लिकेसन नेम, आफ्नो नेम, मिडल नेम छ भने मिडल नेम अनि त्यो सरनेम हाल्नुहोस्। त्यसपछि आफ्नो जेन्डर मेल फिमेल अदर अनि त्यसपछि तपाईको डेट अफ बर्थ चाहिँ BSCD जुन मलाई चाहिँ / हालेर गर्नु होला। तपाईको आफ्नो पर्सनल कन्ट्याक्ट नम्बर चाहिँ करेक्ट हाल्नु होला र इमेल पनि करेक्ट नै हाल्नु होला अफ कोर्स। र आफ्नो तपाईको कुनै रिजर्भेसन यदि यो मध्ये कुनै रिजर्भेसन दलित जनजाति महिलाहरु केमा पर्नुहुन्छ भने तपाईले आफ्नो सर्टिफिकेट देखाउनु पर्ने हुन्छ। सर्टिफिकेट चाहिँ तल हाल्ने अप्सन आएको छ। जुनमा तपाईँ हुनुहुन्छ दुईटामा भन्दा एउटा भन्दा बढीमा पनि टिक लाउन सक्नुहुन्छ। आफ्नो सिटिजनशिप नम्बर यहाँ हाल्नुहोस् र आफ्नो पर्मानेन्ट डिटेल जुन अहिले बस्नुहुन्छ, जुन आफ्नो बसेसराई जुन आफ्नो घर छ त्यसमा चाहिँ आफ्नो डिस्ट्रिक्टको नाम लेख्नुहोस् र स्कुल कुन स्कुलबाट एससी दिनुभयो, गभर्मेन्ट कि प्राइभेट, स्कुलको डिस्ट्रिक्ट पनि नछुटाउनु होला र एससी दिएको पास इयर पछि सिम्बल नम्बर सबै तपाईको इन्फर्मेसन चाहिँ तपाईको ट्रान्सक्रिप्ट अथवा मार्कसिटमा हुन्छ। र पर्सेन्टेज भयो पर्सेन्टेजमा दिनुहोस्। न त जीपीए जस्तै 3.6 दिएको छु 3.6 जीपीए नै लेख्नु पर्दैन, त्यति छोडिदिनुहोस्। र आफ्नो +2 को पास्ट इयर हाल्नुहोस्। पास इयरपछि सिम्बल नम्बर र फेरि पनि पर्सेन्टेज वा जीपीए पर्सेन्टेज लेख्नु तर त्यतिकै जीपीएमा र यसरी नै 2.0 यसरी नै छोडिदिनुहोस्। र आफ्नो गार्जियनको इन्फर्मेसन करेक्टली लेख्नु होला। र यहाँ कलेज प्रायोरिटी भनेको छ तपाईले कुन कलेज पहिला फर्स्ट भन्नुभयो क्लिक एड क्याम्पस बटन टु एड 1 अर मोर। तपाईले जहाँबाटै कलेज चुज गर्नु होला, त्यो चाहिँ नछुटाउनु होला। कुनमा एउटामा सिट पुगेन भने अर्कोमा पाउन सक्नुहुन्छ। फर्स्टमा प्रायोरिटी तपाईलाई सिट पुगेन भने लमजुङ यसरी नै जुन हुन्छ यसको लागि चाहिँ
लमजुङ पक्लेवा त्यसरी नै तल तल जान्छ लमजुङमा पाएन पक्लेवा पाएन पक्लेवा क्याम्पस त्यसमा अनि त्यसपछि डकुमेन्ट अपलोड गर्नु होला डकुमेन्ट अपलोड गरेर चाहिँ अहिले जुन हामीले सुरुमा फोटो तयार गरेको थियौँ त्यस फाइल साइज सबै सानो 800 KB भन्दा सानोको फाइल साइज चाहिँ अपलोड गर्नु होला यसरी तपाईँलाई सिटिजनसिप यसरी जोड्ने पनि कसरी भनेको छु त्यो भिडियो मैले यहाँ राखेको छु त्यो हेर्न सक्नुहुन्छ र हेर्नुहोस् फाइल साइज चाहिँ इन्भ्यालिड भएन किनभने यो पिएनजीमा थियो जुन चाहिँ हामीले जेपिजीमा गरिनँ मैले त्यसो यस्तो नै जेपिजीको फाइल हाल्छु यो चाहिँ स्याम्पल मात्र हो यो एक्युरेट छैन है एक्युरेट यही हेरेर फेरि नगर्नु होला र सबै ठिक छ भनेर टिक लगाएपछि 7% हेरेर आउँछ एकैछिन टाइम लाग्छ अद्न हतारिनुहोस् जो तपाईँको डिटेलहरू सबै कन्फर्म गर्न रहेको छ तपाईँले यसबाट सबमिट गरेपछि केही घुम्दै लोड भएको भयो गऱ्यो भने पनि तपाईँ नआत्तिनुहोस् त्यसको लागि चाहिँ तपाईँ फेरि त्यसमा जानुहोस् होममा गएर internshipias.edu.in मा जानुहोस् त्यसमा गएर चाहिँ तपाईँले स्ट्याटस चेक भनेर रहेको छ यहाँ देख्नुभएको छ स्ट्याटस चेकमा गएर तपाईँले आफ्नो सबै डिटेल हाल्नुहोस् तपाईँको यहाँ देखाएछ भने पर्दैन देखाए छैन भने फेरि पनि तपाईँ आफ्नो रिडु गर्नु होला कहिलेकाहीँ नेपालको सर्भर बिग्रिन्छ र थ्याङ्क यू